यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको क्लास हामी सुरु गर्न गइरहेका छौं। हामी अघिल्लो कक्षाका लागि निरन्तरता दिने क्रममा केही न्यूमेरिकल एक्जाम्पलहरुको बारेमा डिस्कसन गर्छौं। त्यो न्यूमेरिकल एक्जाम्पलहरुको डिस्कसन गर्दै गर्दै पछिल्ला टपिकहरु पनि छलफल गरौँला। एक्जाम्पल 7 मा के भनिएको छ भन्नुहुन्छ भने फाइन्ड सेन्टर, भर्टिसेस, एसेन्ट्रिसिटी एन्ड फोकी अफ द इलिप्स भनेको छ। यो चाहिँ 81x² प्लस 25y² प्लस 648x माइनस 300y प्लस 171 इक्वल टु 0 भनेको छ। कोएफिसिएन्टहरु पनि निकै ठुला ठुला भएको एउटा इक्वेसन दिएको छ। अनि यो इक्वेसन चाहिँ अब क्वेशनमा इलिप्सको भनेर दिया हुनाले इलिप्स हुने रहेछ, इलिप्सको इक्वेसन रहेछ भन्ने त थाहा हुन्छ। यदि भनेन भने पनि यस्तै खालको इक्वेसन त्यो हाइपरबोला पनि हुन सक्छ, इलिप्स पनि हुन सक्छ, प्याराबोला पनि हुन सक्छ। जुन जुन दिए पनि हामीले यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्छौं। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिसकेपछि त्यसलाई कम्पेयर गर्छौं। कम्पेयर गरेर हामीलाई आवश्यक परेको भ्यालुहरु क्याल्कुलेसन गर्छौं। अब यहाँ इलिप्सको इक्वेसन दिएको छ, यहाँहरुले हेरिसक्नुभयो। यो एउटा इलिप्स इक्वेसन हो। यो चाहिँ जनरल फर्ममा दिएको छ। यसको यो सेन्टर चाहिँ ओरिजिन नभएर कुनै अर्कै एउटा प्वाइन्ट यस के छ। सेन्टर ओरिजिन भइदिएको भए यसको इक्वेसनको स्ट्यान्डर्ड फर्म अर्कै हुन्थ्यो। त्यो भने x² प्लस y² इक्वल टु 1 को टाइपमा एक्सप्रेस गर्न सकिने खालको हुन्थ्यो। तर यसको चाहिँ सेन्टर 0 0 नभएर एसके छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्नु होला भने नि साथीहरु, त्यस्तो बेलामा चाहिँ यो x र y को टर्म चाहिँ हुँदैन कि। स्ट्यान्डर्ड 0 0 सेन्टर ओरिजिन भएको बेलामा यो x र y को टर्म हुँदैन। यदि सेन्टर त्यो भन्दा बाहेक अरु नै भएको बेलामा यो टर्म पनि समावेश हुन्छ। अब यसलाई हामीले कुन फर्ममा लाने त भन्नुहुन्छ भने x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर अपन यहाँले बुझ्नुभयो नि, त्यो माथिको x र y मा मात्र चेन्ज भएको कुरा गरे मैले। यस्तो खालको इक्वेसनको जनरल फर्म सेन्टर h के भएको बेलामा के हुन्छ, x माइनस h को होल स्क्वायर डिवाइडेड बाइ a स्क्वायर प्लस y माइनस k को होल स्क्वायर डिवाइडेड बाइ b स्क्वायर इक्वल टु 1 टाइपमा लिएर जान्छौं हामी। त्यसको लागि यहाँ चाहिँ यो फर्मुलामा लिएर जाने मात्रै खोजेका छौं हामीले। यो एज इट इज त्यही भइहाल्यो। अनि यसमा चाहिँ के गर्यौं भने हामीले यो कन्स्ट्यान्ट टर्मलाई चाहिँ पारिपट्टि लिएर राख्थ्यौं। यसलाई पारिपट्टि लिएर राख्यौं हामीले। अनि यहाँ चाहिँ के गर्छौं भने यो x स्क्वायर र x को टर्मलाई एक ठाउँमा राखेका छौं। अनि यो y स्क्वायर र y को टर्मलाई चाहिँ हामीले एक ठाउँमा राखेका छौं। अब फर्मुलामा लाने प्रयास गर्छौं हामी। यहाँ हेर्नुस् है त, यो अगाडिको 81x स्क्वायर भनेको त 9x को होल स्क्वायर हो नि, प्लस अब 2ab a प्लस b को होल स्क्वायर को फर्मुलामा लान खोजेका छौं हामीले यहाँ। किन यो यतिमा हेर्नुस् त, यो यसको अगाडि यहाँ प्लस चिन्ह भएको हुनाले अब यसलाई हामीले a प्लस b को होल स्क्वायर को फर्मुलामा लान्छौं। अनि यो चाहिँ यहाँ बीचमा 300 को अगाडि माइनस छ नि, यो चाहिँ यसलाई चाहिँ हामी a माइनस b को होल स्क्वायर को फर्मुलामा लैजाने प्रयास गर्दै छौं। त्यसको स्क्वायर कम्प्लिट गर्नको लागि हामीले यहाँ अब यो भने 9x स्क्वायर, अब यो चाहिँ के त a स्क्वायर जस्तो भयो नि। a स्क्वायर जस्तो भयो, a को ठाउँमा के छ 9x छ। अनि 2 a भने 9x भयो। अनि यहाँ 18x त भयो। अब यो 18x लाई कतिले मल्टिप्लाई गर्दा यो माथिको भ्यालु मेन्टेन हुन्छ त अब भन्दा यहाँ 36 राख्नुस्। 2 इन्टु 9 इन्टु 36 गर्नुभयो भने यो x को कोएफिसिएन्ट 648 आउँछ। भनेपछि यहाँ चाहिँ केले चाहिँ b को काम गर्यो, b को काम गर्ने कसले काम गर्यो 36 ले। भनेपछि b स्क्वायरमा यहाँ 36 स्क्वायर त हुनु पर्यो, 36 स्क्वायर भयो। तर 36 स्क्वायर को भ्यालु त हाम्रो यहाँ माथि छैन नि त, यहाँ माथि चाहिँ कहीँ पनि छैन। नभएपछि त्यसलाई क्यान्सल गर्नको लागि -36 स्क्वायर गरौँ।
त्यसैगरी हामीले 5y² यो 25y² लाई 5y को होल स्क्वायर गर्यौं माइनस यो 300 मेन्टेन गर्न खोज्यौ 2a भने 5y अब 5 टु द 10 भयो अनि 10 30 दा 300 भने 30 हुने भयो अब b मा अनि प्लस b² गर्दा b² भयो माथि 300 भन्ने त छैन त्यसलाई क्यान्सल गर्नको लागि -300² गर्यौं सरी -30² गर्यौं इक्वल टु -171 छँदै छ। अब हजुरहरुले मलाई फ्र्याङ्कली भनिदिनु पर्छ यो हजुरहरुले यो लाइन बुझ्नुभयो कि बुझ्नु भएन यो माथिल्लो लाइनबाट यो तल्लो लाइन लिएर आएको कुरा यहाँहरुलाई स्पष्ट भएको हो कि हैन अलिकति ख्याल गर्नुपर्ने स्टेप यसमा यही हो अरु कुनै पनि छैन के छ हजुरहरुको प्रतिक्रिया दिनुस् त यसमा रि गर्नुपर्छ कि बुझ्याछ सर सबै साथीहरुले हजुर लिंक पनि च्याट बक्समा हालिदिएको छु सबै साथीहरुलाई यसमा समस्या छैन है त्यसो हो भने यहाँ हेर्नुस् त यति भनेको के हो त यो भने त a² भनेको 9x² + 2 9x 36 + 36² भनेको a को ठाउँमा 9x छ b को ठाउँमा 36 छ दैट मिन्स 9x + 36 को होल स्क्वायर हुन्छ a + b को होल स्क्वायर भयो प्लस अनि यतापट्टि चाहिँ यो 36² यो बाँकी चाहिँ हाम्रो यतापट्टि पारिपट्टि थपेका छौं है फेरि यहाँ हेर्नुस् है पारिपट्टि लगाएर राख्यौं हामीले यसलाई माइनस थियो यो तोड लगाएर प्लस भयो अनि यति भने चाहिँ के नि भन्दा 5y - 30 को होल स्क्वायर अनि यो 30 - 30 स्क्वायर चाहिँ हामीले पारिपट्टि लगाएर राख्यौं माइनस त्यो छँदै छ। अब यसलाई हामीले यतिखेर केही पनि गरेनौं 36 को स्क्वायर भनेको यो भयो 300 को स्क्वायर भनेको 30 को स्क्वायर भने यो भयो यदि भो सिम्प्लिफाई गर्दा यो आउँछ। अब यहाँसम्म पुगिसकेपछि हामी के गर्छौं भन्नु होला भने यहाँ चाहिँ कमन तानेको छौं है फेरि यहाँ हेर्नुस् है यो यहाँ 9x यहाँ 36 बाट 9 कमन आउँछ 9 कमन को 9 को स्क्वायर कमन आउनु यहाँ स्क्वायर भएको हुनाले बाहिर आउँदा 9 स्क्वायर भयो अनि x + 4 को होल स्क्वायर प्लस यहाँ पनि 5 छ यहाँ 30 छ 5 कमन आउँछ होल स्क्वायर बाहिर भएको हुनाले -5 स्क्वायर चाहिँ कमन आयो 25 आउने हो अनि बाँकी रहेको y - 6 को होल स्क्वायर यहाँ छँदै छ। अब हामीले पारिपट्टि त 1 बनाउनु पर्यो हो यसले उतापट्टि लगाएर डिभाइड गरिदिन्छौं हामी हेर्नुस् त यही पारिपट्टिको 2025 ले यतापट्टि दुईटैलाई डिभाइड गर्दियौं डिभाइड गर्दा 81 ले यसलाई क्यान्सल आउट गर्दाखेरि 25 हुँदो रहेछ 25 ले यसलाई गर्दा 81 आउँदो रहेछ यो दुईटै स्क्वायरमा गयो। अब x + 4 को होल स्क्वायर डिभाइडेड बाइ 25 भनेको त 5 स्क्वायर भयो यो भनेको त एज इट इज छ 81 भनेको 9 स्क्वायर हो इक्वल टु 1। अब यहाँ हेर्नुस् हो यो चाहिँ हाम्रो सेन्टर यास के भएको इलिप्स को स्ट्यान्डर्ड इक्वेसन हो त्यो फर्ममा गयो कुन फर्ममा x - h को होल स्क्वायर अपन a स्क्वायर प्लस y - k को होल स्क्वायर अपन 9 स्क्वायर छ b स्क्वायर हुनेवाला छ यो प्लस भएको ठाउँ कम्पेयर गर्दा पछि हामी माइनस लेखिहाल्छौं। अब यो इक्वेसन छ नि यसलाई हामी यो इक्वेसनसँग कम्पेयर गर्छौं कम्पेयर गरिसकेपछि a को ठाउँमा यहाँ हेर्नुस् त a को ठाउँमा के चाहिए 5 b को ठाउँमा के छ 9 h को ठाउँमा के छ x माइनस यहाँ कम्पेयर गर्नुस् त यसलाई यो दुईटालाई हेर्नुस् त यहाँ x + 4 छ यहाँ x - h छ भनेपछि यो h को ठाउँमा त 4 छ तर यहाँ माइनससँग कम्पेयर गर्नु भने h को भ्यालु के हुन्छ -4 हुनुपर्छ h भनेको -4 के भने कति छ भन्नु होला भने यो ठ्याक्क के को ठाउँमा 6 छ हेर्नुस् यति आयो यहाँसम्म क्लियर हुनुहुन्छ जस्तो लाग्छ। अब हामीले अहिलेसम्म के को भ्यालु थाहा भयो a को थाहा भयो b को थाहा भयो h को थाहा भयो k को थाहा भयो। अब इलिप्समा त a ठुलो कि b ठुलो भन्ने कुरा हुन्छ फेरि यहाँ त अभियसली हामीले b ठुलो पायौं b चाहिँ ठुलो छ है। अब यहाँ अवेलेबल भएका भ्यालुहरुबाट अब सेन्टर के त इलिप्सको यस के भने त भ्यालु हाम्रो अगाडि आइसक्यो -4 6 भर्टेक्स अफ द इलिप्स के हो त भन्दा b ठुलो भएको कारणले गर्दा भर्टेक्स भनेको ब्र्याकेटमा h, k + - b हो h - k + - b ठुलो भएको हुनाले यदि a ठुलो भइदिएको भए के हुन्थ्यो h + - a, k हुन्थ्यो त्यो फर्मुला अगाडिको लिस्टमा यहाँले हेर्न सक्नुहुन्छ अनि -4
6 प्लस माइनस 9 यो माथिको अब यस को भ्यालु पनि छ के को पनि छ बी को पनि भएपछि त अनि यो आइहाल्यो नि अनि यसमा तपाईले प्लस चिन्ह लिनुभयो भने यो आउँछ माइनस चिन्ह लिनुभयो भने यो हुन्छ if you take plus sign you will get this vertex if you take minus sign you will get this vertex यसरी हामीले vertex पनि कम्पेयर गर्न सक्छौं अब हामीलाई के थाहा छ a र b को भ्यालु दुईटै थाहा छ a र b को भ्यालु थाहा भइसकेपछि अब हामीले के निकाल्न सक्छौं eccentricity E is equal to square root b square minus a square upon b हो a र b भयो हुन्छ हेर्नुस् त let's substitute all the values of a and b and then simplify you will get this यो चाहिँ के हो eccentricity को भ्यालु eccentricity पनि आयो अब फोकी के हो त भन्दा यो अवस्थामा फोकी भनेको h, k plus minus be हो यदि a चाहिँ ठुलो भइदिएको भए के हुन्थ्यो h plus minus ae, k हुन्थ्यो अनि h k b e यहाँ भएका सबैको भ्यालु थाहा छ हामीसँग माथि कम्पेयर गर्दा आइसक्यो केही त एसेन्ट्रिसिटीको चाहिएको भ्यालु यहाँ निकालिसक्यौं हामीले अनि यहाँ भ्यालु सिम्प्लिफाई गर्नुस् टक्क राख्दिनुस् तपाईले यो पाउनुहुन्छ यो चाहिँ फोकस प्वाइन्ट चाहिँ त्यस्तो हो रहेछ यस्तो फर्ममा आएको छ यही फर्ममा हामीले राखेका छौं स्क्वायर रुटको फर्ममा छ त्यही फर्ममा राखेका छौं हामीले यसमा के आपत्ति परेन अब यसरी हामीले गर्यौं अब डाइरेक्ट्रिक्स निकाल्न पर्यो भने के गर्ने यसको त डाइरेक्ट्रिक्स पनि चाहिन्छ डाइरेक्ट्रिक्स निकाल्न पर्यो भने त यस्तो बेलामा y = k plus minus b upon e हो यहाँले त्यो फर्मुला चाहिँ अलिकति एक्सरसाइज गर्नै पर्ने हुन्छ यो बेलामा अनि यहाँ k को b को e को भ्यालु छ भने राख्नुस् सिम्प्लिफाई गर्नुस् तपाईले यो भ्यालु पाउनुहुन्छ यो चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स हो यहाँ चाहिँ अब यो स्क्वायर रुटमा टर्ममा भएको हुनाले यतिकै राखिया छ यतिकै राख्दा पनि केही फरक पर्दैन हामीले कम्प्युटरमा प्लट गर्ने हो भने चाहिँ यो लाइन यस्तो देखिन्छ र ग्राफ अफ द इलिप्स हो नि हामीले अहिलेसम्म काम गरेको यत्रो सिम्प्लिफाई गर्यौं यत्रा विभिन्न पार्ट्सहरु क्याल्कुलेसन गर्यौं नि हो त्यो इलिप्सको ग्राफ चाहिँ यस्तो हुन्छ यो चाहिँ कम्प्युटरबाट बनाएको अब हामीले पछि प्र्याक्टिकल गर्दाखेरि यस्तै इक्वेसनहरु दिएर ल यो ग्राफ प्लट गर्नुस् त भने यही ग्राफ प्लट गरेर देखाउने कम्प्युटरबाट तपाईं हामीले त्यो गर्छौं ल यहाँ हेर्नुस् त अब -4 - 15 यो चाहिँ यो लाइन भयो अनि यतापटि इनर भर्टेक्स भइहाल्यो यो भर्टेक्स भयो माथि क्याल्कुलेसन गरेर आइसकेको छ अनि यो कालो चाहिँ फोकस भयो माथिको कालो र यो चाहिँ फोकस भयो यो चाहिँ सेन्टर भयो सेन्टर -4 6 आएको छ यसरी सेन्टर चेन्ज भयो भने इलिप्स सेन्टर ओरिजिनमा नभएर अन्तै पनि सेन्टर भएको बन्छ भनेर हामीले त्यसलाई ग्राफमा प्लट गर्यो भने यो खालको ग्राफ बन्नु रहेछ भन्ने कुरा चाहिँ यहाँलाई स्पष्ट पार्न खोजे यहाँहरुलाई काइनेर अप्ठ्यारो भयो बुझ्न अप्ठ्यारो भइराछ अर्थात यो हेरेर हामी गर्न सक्छौं यही तरिकाले भन्ने लाग्छ भने यहाँहरुको प्रतिक्रिया के छ यसो मलाई इन्फर्म गर्दिन पाए सजिलो हुन्थ्यो पछि आउने साथीहरुको अलिअलि छुट्यो पनि होला यो छुट्यो पनि हामी पछि हाइपरबोलाको गर्दाखेरि त रिपिट त हुन्छ पछाडी एउटा हाइपरबोलाको पनि छ यसमा समस्या के छ साथीहरु फ्र्याङ्कली भन्नुस् है के छ भने छैन नबुझ्नु भएको छ भने बुझ्नु भएको साथीहरुले बुझिहाल्नुभयो नबुझ्नु भएको साथीहरुको प्रब्लम छ भने मजासँग भन्नु होला ल यो रह्यो हाम्रो अहिले इलिप्सको एउटा इक्वेसन दिएको बेलामा त्यसलाई स्ट्यान्डर्ड फर्ममा लिएर गएर कम्पेयर गरेर आवश्यक परेका भ्यालुहरु फर्मुला युज गरेर निकाल्नेसँग सम्बन्धित प्रब्लम हामीले यसरी गर्यौं यो प्रब्लम हेरेर यहाँहरुले एक्सरसाइजमा भएका प्रब्लमहरु मज्जासँग गर्न सक्नुहुन्छ त्यो मेरो विश्वास छ है ल हजुरहरुलाई अब अर्को एक्जाम्पल अर्कोमा जाउँ हामी एक्जाम्पल हाम्रो फर्ममा चाहिँ लिएर जाउँ यहाँनिर फाइन्ड द सेन्टर भर्टिसिस एसेन्ट्रिसिटी एन्ड फोकी अफ द इलिप्स भनेको छ यो इलिप्स हैन हाइपरबोला हो यो शब्द छैन भनेर बुझ्नु होला अफ द कोनिक सेक्सन भन्नु नि सोधिदिन सक्छ यसलाई के भन्छ कहिलेकाहीँ फाइन्ड द सेन्टर भर्टिसिस एसेन्ट्रिसिटी
है फोकी अफ द कोनिक सेक्सन भनिदिन सक्छ त्यहाँ चाहिँ कोनिक सेक्सन भनेर हामीलाई आयो भने कोनिक सेक्सन भन्ने बित्तिकै त त्यो हाइपरबोला इलिप्स प्याराबोला जे पनि हुन सक्ने भयो अहिलेलाई बुझ्नुस् यो इक्वेसन दिएको छ यहाँहरुले कोनिक सेक्सन मात्रै भनेर बुझ्नु होला यहाँनेर यो इक्वेसन त्यसै यही भइहाल्यो अगाडि हामीले अघिल्लो प्रब्लम गर्दा जे गर्यौं नि त्यो सबै कुराहरु यहाँ फलो गर्दै छौं फेरि यहाँ यो सबै यहाँ छन् जस्ता तस्तै लेख्यौं अनि यसमा भएको यो कन्स्ट्यान्ट टर्म छ नि कन्स्ट्यान्ट टर्म चाहिँ पारिपट्टि गयो त्यसलाई पारिपट्टि लिएर फाल्ने अब यताको x का सन्तानहरुलाई र y का सन्तानहरुलाई एकैठाउँ राख्यौं हामीले अनि y कोमा यो अगाडिको यहाँ पनि माइनस छ यहाँ पनि माइनस छ के सरी यहाँ पनि यहाँ चाहिँ प्लस छ ठुलो पावरको अगाडि चाहिँ माइनस छ कि अनि माइनस कमन तान्दिएर यहाँ हामीले यसलाई ब्र्याकेट भित्र राखेका छौं यो बुझ्नुहुन्छ खोल्नु भयो भने यो माथिको आइहाल्छ माइनस दिस माइनस इन्टु माइनस प्लस हुन्छ यो आइहाल्छ किनभने y स्क्वायर को हाईएस्ट पावर को अगाडि माइनस भएको हुनाले माइनस कमन तानेर सजिलो बनाएको हामीले बुझ्नुहुन्छ अब अघि जस्तै स्क्वायर कम्प्लिट गर्न खोज्दै छौं हामी 64x स्क्वायर भनेको 8x स्क्वायर को होल स्क्वायर भइहाल्यो अनि 2 8x 16 यो त यसलाई फ्याक्टर गरेर त हो नि 2 भने सूत्र फर्मुलाको 2 8x भनेको यो a 2a अब कतिले मल्टिप्लाई गर्दा त यो माथिको आउँछ त हेर्नुस् त कतिले मल्टिप्लाई गर्दा यसो अब्जर्भेसन गर्नु साथीहरुले एकचोटी सरर हेर्नुस् त आफैले बुझ्नु भएको नभएको मलाई अनि प्रतिक्रिया दिनुस् त 2 मिनेट छोडे हजुरहरुलाई ल यो मजासँग एकचोटी तपाईले अब्जर्भेसन गर्नुस् त यो सिम्प्लिफाइलाई बुझ्नुहुन्छ भन्ने आशा छ मैले एकछिन छोडे तपाईहरुलाई है त बुझ्नको लागि हेर्नु भएको छ नि हैन बुझिरहनु भएको छ भन्ने अपेक्षा छ है के छ कुनी सोचिरहनु भयो होला बुझिरहेको सर सबै जस्ट सिम्प्लिफाई मात्रै भएको छ अरु केही होइन हामीले b स्क्वायर को ठाउँमा यो थपेका छौं माइनस गरेका छौं अनि यो ब्र्याकेट भित्रै काम गरेका छौं है यहाँनेर चाहिँ यो 11y स्क्वायर माइनस 2 11y 33 प्लस 33 गर्यौं अनि माइनस 33 यही पनि गर्यौं हामीले है पारिपट्टिको टर्म त्यही छ अनि अगाडिको यति मिलायौं यो भयो त्यसपछि हाम्रो छ नि यो यति भने चाहिँ फर्मुलामा जान्छ यसलाई मात्र ब्र्याकेटमा राखेर यो माइनसले यसलाई माइनस प्लस बनाएर बाहिर निकाल्दियौ हामीले फर्मुला भन्दा बाहिरको टर्मलाई निकाल्दियौ बाँकी रहेको त के भयो यो त्यही भइहाल्यो यो यताको फर्मुला भयो अनि यतापटिको बाँकी रहेको यो माइनस यो र यो छ नि यसलाई हामीले पारी लगायौं पारीपट्टि लगिदियौ अब फर्मुलामा जान्छ अब त 8x प्लस 16 को होल स्क्वायर माइनस 11y माइनस 33 को होल स्क्वायर इज इक्वल टु पारीपट्टिको नम्बर यो भयो अनि यहाँ यो सबै त्यतिकै राख्यौं यसलाई जोड घटाउ गरेर हामीले यहाँ यति राख्यौं अब यहाँ छ नि यहाँ यो ब्र्याकेट भित्र हेर्नुस् त 8 कमन आउँछ नि 8 कमन आउने बित्तिकै भित्र x + 2 हुन्छ अनि 8 कमन आउनु भनेको त्यसको नि स्क्वायर छ यहाँ त्यो 8 स्क्वायर हुन्छ यहाँ पनि त्यही भयो 11 स्क्वायर चाहिँ साझा आयो यो भयो अनि यति भइसकेपछि 64 121 त भइहाल्यो त अब सिम्प्लिफाई धेरै अब के गरिनु पर्ला र अनि यो 7744 लाई यतापट्टि ल्याएर डिभाइड गर्दियौ डिभाइड गरेपछि यो फर्ममा आउँदो रहेछ अनि यहाँ चाहिँ के भयो भने यस्तो फर्ममा गयो कि बीचमा माइनस आयो नि बीचमा माइनस आउने गरी मेन्टेन भयो यो भनेपछि यो बीचमा माइनस आउने बित्तिकै यो चाहिँ हाइपरबोला रहेछ यो सुरुको कोनिक सेक्सन हाइपरबोला रहेछ यो यदि त्यहाँ प्लस चिन्ह भइदिएको भए हामी इलिप्स भन्थ्यौ हो यो पनि यो हाइपरबोलाको नि सेन्टर चाहिँ एसके छ अर्थात ओरिजिन छैन भन्ने कुरा बुझ्नु पर्यो र यसलाई हामीले कुनसँग कम्पेयर गर्छौं यो इक्वेसनसँग कम्पेयर गर्छौं यो चाहिँ हाम्रो जनरल इक्वेसन हो सेन्टर एट एसके को लागि
कम्पेयर गर्दा तपाईँ हामीले के पाउँछौँ त अब भन्दा ए को ठाउँमा 11 यहाँले पाइरहनु भएको छ, बी को ठाउँमा 8 यहाँले पाइरहनु भएको छ। एच भने चाहिँ कम्पेयर गर्नु त एक्स माइनस एच, एक्स प्लस 2 छ, माइनस 2 के भनेको 3 छ भनेपछि माइनस 2 3। सेन्टर माइनस 2 3 पनि आयो, ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो। हामीलाई चाहिएको यति भ्यालु हो अहिलेलाई। यही भ्यालु प्रयोग गरेर त्यो क्वेसनले जे निकाल भनेको छ नि त्यही भ्यालु निकाल्दैछौँ हामी। सेन्टर अफ हाइपरबोला एच के माइनस 2 3 अगाडि आइसकेको छ एच र के को भ्यालु। भर्टेक्स अफ द हाइपरबोला यहाँ हेर्नुहोस् त एच प्लस माइनस ए के एच प्लस माइनस ए के अनि त्यो भने ए एच को नि भ्यालु छ, ए को पनि छ अनि के को पनि छ भनेपछि भ्यालु राख्न सक्नुहुन्छ। पोइन्ट आयो। अनि यहाँ चाहिँ प्लस साइन लिनुभयो भने एउटा आउँछ, यो आउँछ, माइनस साइन लिनुभयो भने यो आउँछ। यहाँ दुईटा प्लस माइनस फर्म छ फेरि, किनभने प्याराबोला हाम्रो इलिप्सको र हाइपरबोलाको त जहिले पनि भर्टेक्सहरू दुई दुईवटा हुन्छ, त्यही भएर दुईटा आएको यहाँ प्लस माइनस लिएर। अनि एसेन्ट्रिसिटी निकाल्ने फर्मुला भनेको त √a² प्लस b² बाई ए हो। हाइपरबोलाको केसमा भ्यालु राख्दिन सक्नुहुन्छ, यो पाउनुहुन्छ। फोकस निकाल्न पर्यो भने एच प्लस माइनस ए इकमा के हो सबै भ्यालु, यो फर्मुला मात्रै याद गर्नु भएर हामीले चाहिएको भ्यालु कम्पेयर गर्नुभयो भने तपाईले सबै भ्यालु निकाल्न सक्नुहुन्छ। यो गाह्रो होइन, यसलाई प्र्याक्टिसको मात्रै अलिकति खाँचो हो, अरू के पनि गाह्रो छैन। -2 प्लस माइनस 30 यो फर्म आयो। यो चाहिँ हाम्रो फोकस हो। तपाईले यहाँ अब स्क्वायर रुट छ, यहाँ हाम्रो त्यो जोड घटाउ नगरे मात्रै हो। प्लस लिनुभयो भने एउटा पोइन्ट आउँछ, माइनस लिनुभयो भने अर्को पोइन्ट आउँछ। यतिकै राख्न नि सक्नुहुन्छ, केही फरक परेन है। ल अब डाइरेक्ट्रिक्स चाहिँ यस्तो रहेछ। डाइरेक्ट्रिक्स चाहिँ के छ, एक्स इक्वल टु एच प्लस माइनस ए अपन ई। एच को भ्यालु छ, ए को छ, ई को छ, यो सबै क्यालकुलेसन गर्नुहोस्, यस्तो खालको आउँछ। अब यस्तो आयो ठ्याक्कै एक्ज्याक्ट नम्बर किन आएन भनेर चिन्ता नमान्नुहोस्। हाम्रो भ्यालु कम्पेयर गर्दा जस्तो आउँछ फर्मुलामा त त्यही फर्ममा हामी राखिदिन्छौँ। अब यो सबैले क्यालकुलेसन गर्यो भने कुनै एउटा डेसिमल भ्यालुमा जान्छ, कुरा त्यति नै हो। त्यतिकै राख्दाखेरि हाम्रो ग्राफ प्लट गरिहाल्छ कम्प्युटरले, त त्यो पोइन्टलाई इनपुट गर्ने बित्तिकै हाम्रो पोइन्ट फिक्स गरिहाल्छ। हो, यो माथि एभाइलेबल भएका जति पनि इक्वेसन छ, इक्वेसन अनि त्यसका सेन्टरहरू, फोकस, डाइरेक्ट्रिक्स सबै कुराहरूलाई हामीले कम्प्युटर इनपुट गर्ने हो भने यो पाउँछौँ। सेन्टर यहाँ छ, भर्टेक्स यो आएको छ, यहाँ डेसिमलमा आएको छ। त्यो भर्टेक्स माथिको टाइप माथिको फर्महरूलाई राख्दाखेरि हाम्रो सबै कम्प्युटरमा चाहिँ डेसिमल फर्ममा क्यालकुलेसन भएर आएको छ। अनि डाइरेक्ट्रिक्स भनेको यो ब्लू कलरको लाइन र ग्रीन कलरको लाइन हो, यिनीहरू आएको छ। अनि हाइपरबोला भन्ने बित्तिकै यो दायाँ र बायाँ फर्केको कुरा यहाँहरूले बुझिरहनु भएको छ। त्यसलाई हामीले कम्प्युटरमा इनपुट गर्ने बित्तिकै त्यसले दिने ग्राफको नेचर चाहिँ यस्तो खालको बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। इन जनरल के हुन्थ्यो, सेन्टर चाहिँ यहाँ ओरिजिनमा पर्दाखेरि x² बाई a² माइनस y² बाई b² इक्वल टु 1 वा -1 हुन्थ्यो। तर अहिले सेन्टर यहाँ नपर कहाँ पर गयो, यसको यतापट्टि गयो। त्यही भएर सेन्टर यस के चाहिँ फेरि हो भन्ने सन्दर्भबाट यो हाइपरबोलासँग सम्बन्धित एउटा प्रब्लम पनि गरियो। यहाँहरूलाई कतै प्रब्लम त्यस्तो केही फिल भयो कि प्लिज हजुरहरूले सोध्न सक्नुहुन्छ है, फ्र्याङ्कबाट। क्लियर हुनुहुन्छ? यो तरिकाको प्रब्लम आयो भने अब यति धेरै ठुल्ठुला नम्बरहरू भएका एक्जाम्पलहरू त्यहाँ बुकमा नहुन सक्छ। मैले चाहिँ ठुलो खालका अङ्कहरू देखाएर पनि यहाँलाई गर्दै लिएर जाँदा सजिलो हुन्छ कि भनेर मैले नम्बर चाहिँ ठुल्ठुलो राखेँ हो। इक्वेसन त्यस्तो खालको आउने गरी एक्सर्साइजमा यस्तै खालका प्रब्लमहरू छन्, यहाँहरूले अब गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। यसरी हाम्रो अब सेकेन्ड लास्ट च्याप्टर पनि सकिन्छ, फेरि एक्सर्साइज सिद्धियो त्यो पनि। अब हाम्रो एउटा लास्टमा एउटा सानो टपिक छ, त्योसँग सम्बन्धित प्रब्लम मात्रै गर्छौँ। के छ साथीहरू, यहाँसम्म ठिक हुनुहुन्छ? यहाँसम्म एकदम क्लियर हुनुहुन्छ? भन्नुहोस् है। ल, यहाँसम्म हजुरहरू एकदम क्लियर हुनुहुन्छ भने अब यही स्लाइडहरू तपाईँहरूले पाउनुहुन्छ। अनि यहाँहरूले यो स्लाइडका आधारमा प्रब्लम हेरेर, बुक हेरेर अनि फर्मुलाहरू हेरेर एक्सर्साइजबाट प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूलाई मैले अनुरोध गरेँ। अब यो सँगसँगै अब हामी अर्को एउटा सानो टपिक छ,
थोरै समयमा हामी एउटा सानो टपिकको बारेमा नि छलफल गरौँ, किनकि यसलाई धेरै दिन नलगाउँ। अब यो सेक्सनलाई, कोनिक सेक्सन एकदम लङ च्याप्टर हो, यसमा धेरै समय पनि लागिसकेको छ हाम्रो। अब हामीले कोनिक सेक्सनको बारेमा अहिलेसम्म जति पनि छलफल गऱ्यौँ नि साथीहरू, कोनिक सेक्सनको बारेमा हामीले कुनै पनि कसर बाँकी नराखिकन कोर्सले जति लेभलमा स्टडी गर्न हामीलाई सजेस्ट गरेको छ त्यसको आधारमा यहाँहरूलाई सकेसम्म मैले चाहिँ कन्सेप्ट क्लियर हुने गरी नै आइपुग्दाखेरि अलिकति टाइम बढी पनि लागेको छ। यसमा हामीलाई त्यस्तो टेन्सन छैन, किनकि बुझ्नुपर्छ राम्रोसँग भन्ने अपेक्षा हो। यहाँहरूले अब स्लाइडहरू फलो गर्नुभयो भने तपाईँहरूले धेरै बुझ्नुहुन्छ। प्र्याक्टिस चाहिँ चाहिन्छ, फेरि यति भनेकै भरमा चाहिँ हुँदैन। अब हामीले अहिलेसम्म पढेको कोनिक सेक्सनका विभिन्न टाइप्सहरूमा त्यसका कार्टेसियन फर्महरूको बारेमा स्टडी गऱ्यौँ। जस्तै जुनसुकै कोअर्डिनेटहरू प्राय हाम्रो एक्स र वाईको फर्ममा थियो, एक्स वाईको फर्ममा। अब हामी त्यही कोनिक सेक्सनहरूलाई पोलर कोअर्डिनेटको रेस्पेक्टमा पनि पढ्नुपर्छ भनेर हाम्रो कोर्समा अन्तिम टपिकमा त्यो राखिदिएको छ हो। अब म यहाँहरूलाई कोनिक सेक्सन विथ पोलर कोअर्डिनेट्स भनेर म त्यतातिर लैजान चाहन्छु। जस्तै अहिलेसम्म एक्स र वाईको फर्ममा पढियो भन्नुको अर्थ त्यो कार्टेसियन फर्ममा पढ्यो, त्यो चाहिँ एक्स एक्सिस र वाई एक्सिसको बेसिसमा पढेको, त्यसलाई हामी कार्टेसियन फर्म भन्छौँ। अब हामी पोलर कोअर्डिनेटलाई, कोनिक सेक्सनको पोलर कोअर्डिनेटलाई अब अर्कै एंगलबाट डिफाइन गर्छौँ र पोलर कोअर्डिनेट र कार्टेसियन कोअर्डिनेटको बीचको रिलेसन के छ त हो, हामी त्यो रिलेसनको बारेमा छलफल गर्छौँ। तसर्थ यहाँ डेफिनेसनमा थोरै कुराहरू यहाँ गरिएको छ। यो डेफिनेसनमा भएका कुराहरूलाई हामी फिगरबाट जस्टिफाई गर्छौँ। यहाँ के भनेको छ हेर्नुहोस् है त। द पोलर कोअर्डिनेट सिस्टम इज अ 2-डाइमेन्सनल कोअर्डिनेट सिस्टम, 2-डाइमेन्सनल, in which each point on the plane is determined by a distance from a reference point, एउटा reference point फिक्स गर्छौं, and an angle from a reference direction. त्यसको डिरेक्सनमा त्यो पोइन्टसम्म जाँदाखेरि जाने पोइन्टमा जाने एउटा लाइन हुन्छ, त्यो लाइनले बनाएको एंगलको रेफरेन्समा पनि हामी पोलर कोअर्डिनेटलाई जस्टिफाई गर्छौं। अर्को छ पोलर कोअर्डिनेट्स आर द सेट अफ भ्यालुज दैट क्वान्टिफाई द लोकेसन अफ अ पोइन्ट बेस्ड अन, दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। पोलर कोअर्डिनेटमा दुईटा मात्रै कम्पोनेन्ट हुन्छ। हुन त कार्टेसियनमा पनि एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट पढ्या हो हामीले, यसमा पनि उतापट्टि चाहिँ एक्स पार्ट र वाई पार्ट भन्ने हुन्थ्यो, एक्स एक्सिस र वाई एक्सिसको बेसिसमा। अब यहाँ पनि त्यही दुईटा पार्ट चाहिँ हुन्छ, तर के हुन्छ त भन्दा द डिस्टेन्स बिट्विन द पोइन्ट एन्ड द फिक्स्ड ओरिजिन। ओरिजिन भनेर एक्स एक्सिस र वाई एक्सिस जस्तै ओरिजिन नभएर एउटा ओरिजिन भनेर चाहिँ हामी सपोज गर्छौं। एन्ड एंगल बिट्विन द पोइन्ट एन्ड द फिक्स्ड डिरेक्सन, त्यसमा एंगल के हो भन्ने कुरा हामी छलफल गर्छौं है। अब त्यो फिक्स्ड पोइन्ट भनेर हामी ओरिजिन पनि भन्न सक्छौं, इनिशियल पोइन्ट पनि भन्छौं, त्यसलाई कहिलेकाहीँ हामी पोल पनि भनिन्छौं। अनि त्यो डिस्टेन्सलाई चाहिँ हामी कि त रेडियस भन्छौं, प्राय जसो हामी रेडियस भेक्टर भनिन्छौं। यहाँसम्म भनेमा तपाईहरुले धेरै क्लियर बुझ्नु भएको छैन मलाई थाहा छ। ल अब यहाँ हेर्नु होला है, कहाँबाट आयो कसरी आयो भन्ने कुराहरुमा म यहाँहरुलाई ध्यानाकर्षण गराउन चाहन्छु। हामीले हातमा बाँधेको घडी यहाँहरुले अब्जर्भ गर्नु भएको छ, त्यहाँ भएका सुईहरुले विभिन्न एंगलहरु बनाएर रोटेसन गरिरहेको हुन्छ। अब तपाईले यो एउटा लाइन फिक्स गर्नुहुन्छ, यो आवरको लाइनलाई फिक्स गर्नुहुन्छ, अनि यो एकछिन फिक्स भएर बसिरहेको जस्तो धेरै भान हुन्छ हामीलाई। अनि मिनेट सुई चाहिँ घुम्या घुमे गर्छ वा सेकेन्ड सुई पनि घुम्या घुमे गर्छ। त्यसले घुम्दै जाने क्रममा विभिन्न एंगल बनाउँछ। यहाँ चाहिँ 90 डिग्रीको एंगल बनाएको देखाएको छ है, एउटा एक्जाम्पल मात्रै हो। अब त घडीको एप्रोचबाट हेर्नुभयो भने मिनेट सुई यहाँ आइपुग्दा यो मिनेट सुई नसम्झिनु होला है एकछिनलाई। यो मिनेट सुई यहाँ 6 मा आउँदा कहाँ सिधा 3 मा हुन्छ त भन्ने कुरा आउँछ। फेरि यो लाइन यता आउला बीचमा, यदि यो मिनेट सुई कन्सिडर गर्नुभयो भने यो यता बीचमा आउला। यो सेकेन्ड सुई भयो भने त लगभग त्यही देखिन्छ। यसलाई सेकेन्ड सुई सम्झिनुस्, यसलाई मिनेट सुई सम्झि के रे आवर सुई सम्झिनुस्। अनि यस्तो बेलामा यहाँ 90 डिग्रीको कोण बनिरहेको पनि हुन्छ हो। यो चाहिँ आवर सुई चाहिँ फिक्स लाइन हो, फिक्स लाइन। अनि मिनेट सुईको टुप्पो छ नि, वो त्यो चाहिँ फिक्स पोइन्ट हुन्छ हाम्रो पछि। अनि यो बीचको लाइन छ नि, यो
यो चाहिँ हामी ओरिजिन जस्तो हुन्छ। अनि यो लाइन चल्दै जाँदाखेरि के हुन्छ, यो एंगल पनि यो सेकेन्ड सुई त यता बढ्दै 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 यता जाँदा त त्यसको एंगल पनि बढ्दै बढ्दै जान्छ नि। हो, एउटा एंगलको रिफरेन्समा अर्को चाहिँ फिक्स्ड पोइन्टको रिफरेन्समा हामीले कोअर्डिनेट डिफाइन गर्छौं। त्यो भनेको यहाँ हेर्नुस् त, हो यो चाहिँ ओरिजिनल फिगर चाहिँ यो हो हाम्रो, यो चाहिँ फिक्स पोइन्ट हो हाम्रो, यो चाहिँ यो जस्तो। अनि यो एक्स एक्सिसलाई फिक्स गर्छौं हामी, यहाँ चाहिँ एक्स एक्सिसलाई फिक्स गर्छौं। त्यो एक्स एक्सिसलाई फिक्स गर्ने भने चाहिँ हाम्रो यहाँ आवर सुईलाई फिक्स गरेका छौं हामीले। यो चाहिँ एप्लिकेसन कहाँ हुँदो रहेछ भनेर यहाँहरुलाई मैले घडी देखाएको मात्रै हो यो। अनि एउटा फिक्स पोइन्ट छ हाम्रो, आर्बिट्ररी पोइन्ट भन्थ्यौं नि, आर्बिट्ररी पोइन्ट उतापट्टि हामी पी एक्स वाई भन्थ्यौं, तर यहाँ चाहिँ पी आर थीटा भन्यौं। किन? किनभने यो फिक्स पोइन्ट एउटा फिक्स्ड लाइनको बेसिसमा यो फिक्स पोइन्ट भयो, अनि त्यो फिक्स्ड एउटा लाइन, यो लाइन फिक्स गर्छौं, अनि हामी एउटा पोइन्ट आर्बिट्ररी पोइन्ट लिन्छौं र त्यो फिक्स गरेको ओरिजिन पोइन्ट र त्यो पोइन्टलाई जोड्ने एउटा रेखा हुन्छ, हो यो चाहिँ आर हो। त्यसलाई हामी रेडियस भेक्टर भन्छौं। त्यो रेडियस भेक्टरको बेसिसमा कोअर्डिनेट डिफाइन हुन्छ। अब यसको यो डिफाइन कसरी भयो त भन्दा, यसको पहिलो कम्पोनेन्ट चाहिँ यो पोइन्ट पी देखि ओ सम्मको डिस्टेन्स कति हो, त्यो डिस्टेन्सको भ्यालुलाई चाहिँ यहाँ आर राख्छौं। अनि त्यो लाइनले यो फिक्स लाइनसँग कति डिग्रीको एंगल बनायो भनेर हामी यहाँ थीटा छ एंगल, हो त्यो थीटालाई चाहिँ पछाडिपट्टि राख्छौं भने हो। अब यही पीआर थीटा भन्नेलाई चाहिँ हामी के भन्छौं, पोलर कोअर्डिनेट भन्छौं। त्यसैले पोइन्ट ओ इज कल्ड ओरिजिन। यो फिगरबाट हेरेर भन्न सक्नुहुन्छ पोइन्ट ओ चाहिँ ओरिजिन हो, ओपी चाहिँ रेडियस हो, रेडियस भेक्टर हो, थीटा इज द एंगल मेड बाय द लाइन रेडियस भेक्टर विथ द फिक्स लाइन इनिशियल लाइन ओ एक्स हैन। अनि यदि यो पी भन्ने पोइन्ट एक्स मै लियौं भने चाहिँ हाम्रो के हुन्छ, फेरि थीटाको भ्यालु 0 हुन्छ। अनि द पोइन्ट पीआर थीटा चाहिँ एउटा आर्बिट्ररी पोइन्ट हो भन्ने हामीले यसरी लियौं, हो यो बेसिसमा हामी कोअर्डिनेट डिफाइन गर्छौं। यसलाई हामी पोलर कोअर्डिनेट भन्छौं। अब यसको बाँकी रहेका कुराहरूलाई म भोलि तपाईहरुलाई यसको थ्योरेटिकल पार्टमा अगाडि बढाउँदै जान्छौं। अब हामी यो कोनिक सेक्सनलाई जस्ट 2 दिन टाइम लाग्छ, 2 दिनमा हामी सिध्याउँछौं, भोलि र पर्सिमा सिध्याउँछौं। त्यसपछि हामी भेक्टरतिर जान्छौं। यहाँहरुलाई मैले अहिलेलाई यति नै गर्न सम्भव होला जस्तो छ। क्लियर हुनुहुन्छ साथीहरु? कतिको चित्त बुझिरहेछ? अब हजुरहरुलाई मैले यहाँ हाजिर छोड्छु, हाजिर पनि यहाँले गर्नु होला। हाजिर अगाडि पनि छोडेको थिएँ, बुझिरहेछ सर। ल हाजिर एटेन्डेन्स गर्नु होला साथीहरु।